नयाँ सिरामा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौं आज दिनभरिको मुख्य समाचारबाट। प्रधानमन्त्रीलाई दण्ड पीडितको चेतावनी, नागरिक आयोग बनाउन बाध्य नपार्नुस्। 5000 मेगावाटको आयोजनासँग पीपीए गर्दै विद्युत प्राधिकरण। पोखरा बस दुर्घटना, 2 जनाको अवस्था गम्भीर। सरकारी स्वास्थ्य संस्थामा अर्बौं बढी मूल्यका मेडिकल उपकरण प्रयोगहीन। अदालतले जफत गर्ने भनिएको सम्पत्तिमा व्यक्तिकै रजाई। प्रदेश सरकारहरूको बेरुजु 5 अर्ब बढी, सबैभन्दा धेरै मधेसमा। 9 दूरसञ्चार सेवा प्रदायकले बुझाएन रोयल्टी र जरिवाना। सशस्त्र प्रहरीको मनसुन पूर्व तयारी, सबै युनिटमा उद्धारका सम्मान। यी पानलाई धितो पत्र बोर्डको पत्र, आरोपको तथ्यगत प्रमाण पठाऊ। कोलम्बियाले पनि गर्यो चीनसँग बीआरआई साझेदारी सम्झौता। लगातार चौथो दिन घट्यो शेयर बजार। माया राईलाई 10 लाख धरौटीमा छाड्न आदेश। देश दुर्घटनाको छेउमा पुगेको छ वामदेव गौतम। संरचनात्मक क्रम भङ्गता नगरे देशलाई संकटबाट बचाउन सकिँदैन, वरिष्ठ उपाध्यक्ष श्रेष्ठ। गैर आवश्यक नेपाली संघलाई एकताबद्ध र मर्यादित बनाउन प्रधानमन्त्रीको आग्रह। सरकारी कारोबारमा हरेक वर्ष बेरुजु बढ्दै जानु सुशासनका लागि चुनौतीपूर्ण। राष्ट्रपति व्यवहारिक र वस्तुनिष्ठ बजेट निर्माण हुनेछ, उप प्रधानमन्त्री पौडेल। एसकेबीसी बागमती प्रदेश आमन्त्रित तेक्वान्डो प्रतियोगिता हुँदै जेजु एयर विमान दुर्घटना, पीडित परिवारले यातायात मन्त्री सहित 15 जना विरुद्ध उजुरी दर्ता गरे। सीतामोल तथा जीवनजोल खरिदका लागि पत्राचार। दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। हस्त धन्यवाद।